हाम्रो भान्जाको नरिवलको पट हेर्नु ल है, नरिवलको पट देख्नु भाइ, नरिवल टिप्नु त यहाँ फल्दा छ, उता हेर्नु त गएर। हाम्रो त नरिवल कति पाउँछ नि जङ्गलभरि, यता भिरतिरै छ यतै छ। हामी आएको बाटो चाहिँ समस्या के हुन्छ भने यस्तै यो सबै भित्तैभरि पानी उम्रिरहेछ धर्र। यता हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, सबै पानी उम्रिरहेछ ठुलो ठुलो पानी। त्यो ओह्रालो बाटो हिँडेको बाटो चाहिँ ऊ यो बाटो हो, यो साइडबाट चाहिँ झरेर आएको हामी रोड, सबै रोड जति पुरिसकेको छ बाटोले जङ्गलले। हामी यस्तो डेन्जर भिरालो बाटो हिँडिरहेको छौँ, यस्तो भिरालो छ, हिँड्दा चाहिँ मजा आइरहेको छ, पारिदेखि हेर्दाखेरि चाहिँ फेरि लास्टै डर लाग्ने ठाउँ छ। यस्तै ठाउँमा जन्म्यौँ हुर्क्यौँ र यही ठाउँ नै प्यारो लाग्छ अझै पनि हामीलाई, जहाँसम्म लाग्छ। सुनाइन्छ वा दामी छाँगा जाने को को बस्ने बसल हो ऊ यहाँनिर, माथिको नआउने रहेछ नि त अझ माथिको। यसरी पानी झरिदिन्छ अनि यो गाउँमा ऊ बनाएर रोड बनाएर के काम, यसरी पहिरो झरिदिन्छ कामै छैन नि। यो ढुङ्गा झऱ्यो भने मरिन्छ कि छ, यस्तो बाटो हिँडेर। खै माइजु धारा हेर्दै गर्नु ल, कहाँ छ, अलि अगाडि अलि अगाडि। अहिले टक्कसँगले अर्को धारामा आइपुग्यौँ, यहाँ छाजा एउटा भुच्चा केटा लुकिहाल्नु भयो, हिँड्दैन त्यसरी, चिकन मेरो भेज हो, भेज आई एम भेज, लाकडीहरू खाजा खाँदै केटाकेटीहरू। माउलोको पानी यस्तै हो, माउलो हिँडेकै खुट्टा, माउलो हिँड्नेहरूको खुट्टा, सबैको खुट्टा देखाउँ है, जुत्ता लाउँ भने बाटो यस्तो। यहाँ त ठिकै छ, परतिर हिलो, लास्टै हिलो हुन्छ, डुब्दै डुब्दै हिँड्नुपर्छ। पाउ कुलो हेर, कुलो ठुलो पाइपबाट आइरहेछ पानी, मकै बारी बाफरे आँखाले भ्याइन्जेल, मकै बारी उक्कालो हिँडिरहेको छौँ अहिले चाहिँ हामी यहाँ बक्कुलो मकै बारी, आँखाले भ्याइन्जेल मकै बारी मात्रै छ। हाम्रो कृपा स्वाजी घर त कहाँ हो कहाँ, अरे मकै बारीमा आमामा, यहाँ त काम गर्नु कस्तो गाह्रो हुँदो है, यस्तो बाकुलो मकै छ। कति धेरै यो चाहिँ कोदोको
यो चाहिँ कोदोको बियाड एकदम तयार हुँदैछ तान्डो पिसकको साथ कोदो रोप्ने तयारी हो यहाँ चाहिँ मास हाने रहेछ नि मास दालको के गर्न सङ्क्रान्ति लागेछ दालको बोटे आँपको बोटे यत्रो बिरुवाहरू सङ्क्रान्ति लागेछ बास्ना आइहाल्छ सङ्क्रान्तिको फेरि पटमेरो घाँस एकदमै धेरै पाउने हाम्रोतिर जस्तै पटमेरो घाँस बाँसहरू मकै बारी यो गाई घाँस भयो सिमलको बोट भयो उता आमा त्यस्तो खतरा आइडिया त डेन्जर रहेछ त अन्त त्यो जाँदा चाहिँ कसले बोकेर लाने उहाँसम्म कसले बोकेर लाने उहीँ छोडिरहने सधैँभर लौ ए सानो पो रहेछ त ब्रिटिसको लागि यस्तै उकालोमा होइन डोको गाडी पुरा डोकोमा ढुङ्गा लाएर बोक्नुपर्छ अब हाम्रो भान्जाको 8 वर्ष बाँकी छ सनोज दाई ठ्याक्कै 18 वर्षमा लागेको है हाम्रो भान्जा 8 वर्ष बाँकी छ 8 वर्ष पछाडि हाम्रो भान्जा नि ब्रिटिस लौरी बाजेहरू जस्तै सिङ्गापुरको सनक चाहिँ सनोज बाजे जति सबै सिङ्गापुरहरू थियो अनि खरसानको बाजे चाहिँ इन्डिया अनि नाति खाल अब सिङ्गापुरै लागे हाम्रो उसलाई पर्सनलाई चाहिँ ब्रिटिस लाउनु पर्यो युके है ल गाइस खतरा एक्सिडेन्ट भयो एम्बुडीले चाहिँ औषधि लगाइदिने यस्तो खतरा काट्दैन नि बाप्रे हिलोसँग सेपको लागि चप्पल लाग अनि गीत पनि गाउनु हुँदैन खल्न सिकाइदेऊ न भन त लो आई लभ यु के म भाइले लो अब उठ चलो माग्दैन मलाई भुइँमै दिन्छु म हुन्छ बाबा एउटा सेतो छ एउटा कालो छ